masu. Mummy, masu. Patay din ba kita? Oo, masu kani ho. Wait, kaya ko dito. Kaya yun na? Kaya tayo. Eh, kaya na? Tum mummy, wala. Tarkay patay din ba kita? Masu ko sendai raja. Tum masu tao na ni. मैले मासु खाने कति भयो छोडेको हो र किन मासु खाएर किडनी स्टोन भइहालो अनि छोडदेको मासु खाएर पनि किडनी स्टोन हुन्छ हुन्छ अनि त चाहिँ किन आको त्यसै यसो तला भेटु भनेर तर कस्तो मिठो बास्ना आइराछ रे मासुको त्यो उता पल्लो कोठामा बस्छ नि हो तिजरको बजार साला गिद्ध सिनो सुंगे झै सुंदैछ मासु त मेरो फेभरेट हो नि त अन्त कालेको त भइहालछ बास्नाबाटै थाहा हुन्छ यार यो मासु पक्कै मिठो छ त्यही मिठो छ र त खाना आँटेको थियो नि टुप्लुक्क आइपुगी गइस अनि के छ रे तेरो घरतिरको खबर ठिकै छ हिजो भर्खर खसी काट्नु भएको रहेछ मलाई मासु पठाइदिनु भएको छ मलाई मतलब घरबेटीलाई दिनु है भनेर मैले त मासु खानु छोडेको नि ए ए कसरी रहेछौ मासु अचेल अस्ति भर्खर मैले 1100 रुपियाँ किलो लिएर अहिले ल्याएको मतलब घरबेटी अङ्कलले पठाउनु भएको थियो क्या लिन मासु पर पर भुटेको क्या मिठो हुन्छ है अनि त मुला म त पकाउँदा पकाउँदै खाइसकेको थाहा नै पाउँदिन पहिला क्या पहिला त्यसरी खान्थेँ कि म अनि त्यही भएर त स्टुन भएको नि मलाई त्यो रातो मासु पिरो बनाएर सेकुवा बनाएर खाँदा त झन् अनि त कम्ती मिठो हुन्छ मम्मीले मलाई भुटेर पठाइदिनु भएको छ खा भनेर तर पठाइदिनु भयो सरी सरी त्यो घरबेटीलाई यसो खाना लगाए भन्नुभएको छ त्यो घरबेटीलाई पठाइदिएको मासु हो होइन त्यो घरबेटीलाई त दिइसकेँ मैले यसमा त के छ मलाई पनि थाहा छैन खोलेर हेर्नु त माख हेर्दिनँ अहिले म होला कि मुला खोले त भुँडी फुट्ने गरी दारी हाल्थेछ होला नि मासु ए मुला के सोचेको खोल न चुप खोल्दिन म तर यार यो मासुको बास्नाले मेरो त थुक आइसक्यो भरे मेरो पेट चाहिँ दरै दुख्ने भयो कति मिठो होला यार यो मासु ओहो यो त बोक्सो नै रहेछ पेट कटक्कै काटिगयो नि के भयो है तँलाई केही नै त कतिखेर जान्छेस तँलाई किन हतार भएको खेदाउन अनि हुँदैन त मलाई मासु बाँड्नु पर्छ यहाँ फेरि होइन त्यतिकै सोधेको के भुटेको मासु धेरै दिनसम्म राख्दा केही हुँदैन है नै म त्यसरी त खान्छु मतलब खान्थे अब त मासु खानु छोडि गए ओइ ए कोठाबाट बास्ना आइरहेछ यार घोराको नाक त कुकुरकै रहेछ नि हौ जताबाट आए पनि तँलाई के भयो त ओ पेट कटक्कै खाए फेरि के भयो तँलाई ओइ पेट काट्यो यार जान त टोयलेट जान्छु मासु छोडेर त्यस्तो गाह्रो भएको छैन कति राम्रो टिफिन रहेछ खैले त हेरौँ त एकचोटि दिनमा ल त्यो टिफिन हेर्दा के हुन्छ हेर न चुप लगाएर बस्दैछ भने बस नभए जा किन रिसाएको त छैन हो रिसाएको अब टोयलेट जाम यसले यहीँ खाइदिएला सब टोयलेट नजाम यहीँ झर्दैला सब ओइ मुला गाह्रो भयो भने जान त छैन के भएको कस्तो त्यतैबाट बास्ना आइरहेछ यार यतापट्टिको घरबाट होला के हाले तँ त कुकुरै रहेछ पहिलो जुनीमा लु सुँगिरख अब ठेट मुला जा टोयलेट त ल ल अनि मलाई तँ चाहिँ किन लिएर गएको टोयलेट जाँदा पर्यो त अब आपत झुकेर बिर्सेर बोकी त हालेछ के गर्नु अब यता टोयलेट निस्केला उता मासु फुस्केला त आपत पर्यो म त के भयो मुला ए केही होइन केही होइन टोयलेटमा हुँदा पनि के बोलेको त ए हल्का मानी छ के त्यसले मेरो टिफिन चाहिँ खोलेको र नि रहेछ के रहेछ त यो टिफिनमा राम्रो नाटक नगरे मजाले बोलिरहेछ मतलब मुखमा मासु हालेको छैन मजी गयो आमा होइन यो के भएको किन बोलाएको केही होइन फेरि राम्ररी बोल्यो यसले मतलब मुखमा मासु हालेको छैन के भयो केही होइन अल्ला हल्का भएर खै हट मुला म एकछिन मासु जान्छु हेलो ओहो बेबीले ठ्याक्क फोन गरी अब यसको अगाडि बोल्यो भने त यसले फेरि डिस्काउन्ट थालिहाल्छ उता तर बोल्छु म
चाहिँ मेरो मासु तैले खोला मारिनस् नि यहाँ भित्र त मासु पो रहेछ अब तैले मासु खान छोडिहालिस मैले खाइदिए ल त्यत्रो मेहनत गरेर मैले बचाएको मासु सबै खाइदियो ओइ सुन न यो कुसलाई एकछिन फोन गरेर अल्मलाउ न यार कुकुरबाट हड्डी छुट्छ तर मबाट मासु छुट्दैन हो रहेछ कुकुरै रहेछ